नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2078 कार्तिक 17 गते बुधबार गोरखापत्र ज्ञानसागरमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत सामग्री लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। प्रश्न नम्बर 1, विद्यालयको पढाइपछि विद्यार्थीलाई दिइने अत्यधिक गृह कार्यको चापलाई घटाउने उद्देश्यले हालै शिक्षा सम्बन्धी कानुन पारित गर्ने देश कुन हो? चीन। त्यसैगरी प्रश्न नम्बर 2, सबैभन्दा छिटो सगरमाथाको आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन्? साङ यी हङकङ। सन् 2021 मे 23 उनले 25 घण्टा 50 मिनटमा सो आरोहण पुरा गरेकी। यसअघि यो कीर्तिमान फुन्जो झ्याङजु लामा 39 घण्टा 6 मिनटको रहेको। उनले सन् 2019 मे 15मा सो आरोहण गरेकी। प्रश्न नम्बर 3, सुत्केरी भत्ता उपलब्ध गराउने स्थानीय निकाय कुन हो? जलजला गाउँपालिका, पर्वत। प्रश्न नम्बर 4, एसियाली पूर्वाधार लगानी बैंक AIIB को उद्घाटन कहिले भयो? सन् 2016 जनवरी 16। प्रश्न नम्बर 5, संयुक्त राष्ट्रसङ्घ UNO को प्रमुख प्रशासकीय अङ्ग कुन हो? सचिवालय। प्रश्न नम्बर 6, उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो को स्थापना कहिले भएको हो? सन् 1949 अप्रिल 4। यो महत्त्वपूर्ण छ साथीहरू, सोधिरह हुन्छ। यस संस्थामा हाल 30 सदस्य राष्ट्र छन्। पछिल्लो सदस्य राष्ट्र 30औं उत्तरी म्यासेडोनिया रहेको। स्थापना कालमा यसको सदस्य राष्ट्रको सङ्ख्या 12। नेटोको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको। यसको प्रथम शिखर सम्मेलन सन् 1957मा सिङ्गापुरमा भएको। प्रश्न नम्बर 7, अन्तर्राष्ट्रिय श्रम सङ्गठन इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO ले नोबेल शान्ति पुरस्कार कहिले प्राप्त गरेको थियो? सन् 1969। प्रश्न नम्बर 8, सरकारी रूपमा वा सङ्घ संस्थाद्वारा निकालिने संक्षिप्त समाचार पत्रलाई के भनिन्छ? बुलेटिन। प्रश्न नम्बर 9, नन्दभाउजू ताल चितवन जिल्लामा पर्छ भने घोडाघोडी ताल कहाँ पर्छ? कैलाली। प्रश्न नम्बर 10, गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमका प्रणेता को हुन्? सर आइज्याक न्युटन। प्रश्न नम्बर 11, फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको विश्वका धनाढ्यहरूको सूची 2021 अनुसार पहिलो स्थानमा रहन सफल धनाढ्य को हुन्? जेफ बेजोस, अमेरिका। सो सूची अनुसार सर्वाधिक धनाढ्य 5 व्यक्ति। सो अनुसार सबैभन्दा कान्छो धनाढ्य केन डेभिड रेहमान, जर्मनी 925औं स्थानमा रहेका। सबैभन्दा धनी महिला फ्रान्कोइस बेटेन कार्ट मेयर्स एन्ड फ्यामिली, फ्रान्स 12औं धनी। सबैभन्दा ज्येष्ठ धनी 79 वर्षीय जर्ज जोसेफ, अमेरिका 1580औं स्थानमा रहेका। सो सूचीमा नेपालका विनोद चौधरी 2141औं स्थानमा रहेका। प्रश्न नम्बर 12, महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन हो? सैलुङ, जुन दोलखा जिल्लामा रहेको छ। प्रश्न नम्बर 13, नेपालको तराई, भाबर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? उष्ण मनसुनी हावापानी। प्रश्न नम्बर 14, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर छ भने न्यूनतम चौडाइ कति छ? 145 किमी। उत्तर दक्षिण औसत चौडाइ 193 किमी रहेको छ साथीहरू। यो पनि महत्त्वपूर्ण छ, सोधिरह हुन्छ। त्यसैगरी प्रश्न नम्बर 15, द्वितीय चरणको रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ? बोल्सेविक क्रान्ति अथवा अक्टोबर क्रान्ति पनि भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 16, शाक्य वंशको कन्यालाई कुमारी पूजा
गर्ने चलन चलाउने राजा को हुन्? गुण कामदेव। 17 शाह वंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? राजा त्रिभुवन। जुनले त्यति बेला 6वटा प्रधानमन्त्री भएका थिए साथीहरू यिनको पालामा। त्यसैगरी प्रश्न नम्बर 18 कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? आर्य सभ्यता। प्रश्न नम्बर 19 संसारमा सबैभन्दा बढी विस्तार भएको भाषा परिवार कुन हो? भारोपेजी। प्रश्न नम्बर 20 नेपालको पूर्वी भेगको सभ्यताको थालनी भएको जनकपुरलाई प्राचीन कालमा के भनिन्थ्यो? विदेह। प्रश्न नम्बर 21 नेपालमा उपलब्ध माटोलाई कति भागमा विभाजन गरिएको छ? 5 भाग। पाँगो माटो, बलौटे पत्थरिलो माटो, रातो फुस्रो माटो, तलैया माटो र हिमाली माटो। प्रश्न नम्बर 22 नेपालको संविधान अनुसार सङ्घ प्रदेश र प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न गठित अन्तर प्रदेश परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री। अध्यक्षसहित 4 सदस्यीय अन्तर प्रदेश परिषदमा अन्य सदस्यमा नेपाल सरकारका गृहमन्त्री, अर्थमन्त्री र सम्बन्धित प्रदेशका मुख्यमन्त्री रहने व्यवस्था छ। प्रश्न नम्बर 23 प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध महासागर कुन आकारको छ? अङ्ग्रेजी वर्णमालाको एस। प्रश्न नम्बर 24 3 आयाम भन्नाले के बुझिन्छ? लम्बाइ, चौडाइ र उचाइ। प्रश्न नम्बर 25 मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनति भनिन्छ भने तल भासिएको भागलाई के भनिन्छ? सन्नति। प्रश्न नम्बर 26 हालै उड्ने बाइक निर्माण गर्ने राष्ट्र कुन हो? जापान। प्रश्न नम्बर 27 विश्व खाद्य दिवस कहिले मनाइन्छ? अक्टोबर 16। प्रश्न नम्बर 28 हाल विश्वकै होचो जीवित व्यक्ति को हुन्? एडवर्ड निनो हेर्नान्डेज, कोलम्बिया। हाल गिनिज बुकमा रेकर्ड भएका जीवित विश्वका होचा व्यक्ति हेर्नान्डेज रहेका। उनको उचाइ 72.1 सेन्टिमिटर। हालै सिन्धुली जिल्लामा 17 वर्षीय डोर बहादुर खपाङ्गी विश्वकै सबैभन्दा होचो व्यक्ति भएको दाबी गरिएको। उनको उचाइ 71 सेन्टिमिटर र तौल 13 केजी रहेको। यसअघि विश्वका होचो व्यक्तिका रूपमा दाङका चन्द्रबहादुर डाँगी र सोभन्दा पहिले पोखराका खगेन्द्र थापा मगर गिनिज बुकमा रेकर्ड राखिसकेका। प्रश्न नम्बर 29 आजको लागि अन्तिम प्रश्न निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? निर्माणात्मक मूल्याङ्कन। यसका प्रस्तुतकर्ता टङ्ककै सिवाय धेरै धेरै धन्यवाद। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुको एक लाइक एक सब्स्क्राइब आगामी दिनहरूमा यस्तै नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।